यो त्रिभुवन विश्वविद्यालयबाट हेर्नुहोस् है तपाईहरुले यो 10 लाखदेखि 1 करोडसम्मको अहिले यसको प्रपोजल मानिएको छ है। टिचरहरूले यसमा भर्न सक्नुहुन्छ। जो त्रिभुवन विश्वविद्यालयमा स्थायी शिक्षकहरू हुनुहुन्छ उहाँहरूले यो 10 लाखदेखि 1 करोडसम्मको बजेटको लागि प्रपोजल त्यहाँ भर्न सक्नुहुन्छ। र अब यसको हेर्नुहोस् है 1 करोडको बजेटको लागि यो इनोभेटिभ रिसर्च ग्रान्ट त्यसको नाम दिएको छ हैन र 3 वर्षमा कम्प्लिट गर्नुपर्छ। तर त्यसको स्ट्यान्डर्ड के छ भन्दाखेरि फेरि नि सिमाको र्याङ्किङ जर्नलहरुमा स्कोपस र्याङ्किङ जर्नलहरुमा आर्टिकल चाहिँ मेन रिसर्चरको 2 वटा कम से कम पब्लिश भएको हुनुपर्छ हैन। त्यसै एक्सेलेन्स रिसर्च ग्रान्टहरु 50 लाख सम्मको छ हैन। त्यसै मेजर रिसर्च ग्रान्ट चाहिँ 20 लाख सम्मको छ र इमर्जिङ फ्याकल्टी रिसर्च ग्रान्ट 10 लाख सम्मको छ। अब यदि टियु को टिचरहरुले यो कुराहरुमा हात हाल्न सक्यो भने उसको त के हुन्छ, आर्थिक रूपले पनि फाइदा हुने हुन्छ, उसले 2-4 जनालाई रोजगार पनि दिन सक्छ र उसलाई नेशनल र इन्टरनेशनल लेभलमा पहिचान पनि मिल्छ।